Swear I won't forget this. Why do I regret this? In my mind reckless. Thoughts are feeling endless. Sitting up, I'm breathless. Anxiety's infectious. I feel so defenseless. Betrayed and embarrassed. So guys, यस्तो भएको छ. के भयो भन्दाखेरि अन्त अब हामी सायद अब माथि हैन अर्को अंगल यहाँ उयो याक्टेन भिलेज भन्ने कुन चाहिँ बाटो जान्छ? Scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. So alright guys, hello and namaste. Hope you guys are doing absolutely fine. This is Anu Nepadan and welcome back to my channel Black Kill Noob. So yeah, let's get started guys. अन्त तपाईँहरूले है भर्खरै मेरो इन्ट्रो देख्नुभयो होला. इन्ट्रो देखेर चाहिँ अब तपाईँहरूले याद पाउनुभयो होला होइन वेयर वी आर गोइङ फर अ सर्ट राइड है. अन्त यो चाहिँ अब के हो भने चाहिँ अब हामी चाहिँ अब सर्ट राइड चाहिँ पाक्योङमा जाँदैछ. पाक्योङ अब लाइक एयरपोर्ट होइन, एयरपोर्ट तपाईँहरूलाई किन जान्छ यादै छ त है. अन्त अझै पनि अब यो एयरपोर्टको बारेमा कुरा गर्नु छ मेरो चाहिँ है तपाईँहरूसँग. सो या गाइस टिल देन स्टे ट्युन. सो अब म तपाईँहरूलाई डाइरेक्ट है मेरो मोटो भ्लगिङ सेटअपमा भेट्छु. सो इन 1, 2 and 3 सो बाई. I'm just lost to feel, I'm just lost to feel. I need time to heal, I can't steer the wheel. Cause this सो या गाइस आज चाहिँ हामी है अघि मैले भनिहालेँ नि त हामी चाहिँ अब पाक्योङ जाँदैछ. अनि एयरपोर्ट चाहिँ किन गएको भन्दा चाहिँ लाइक गाइस अब हामी चाहिँ कहिले पनि अब के भन्छ पाक्योङको एयरपोर्ट चाहिँ गएको छैन नि त, पसेको पनि छैन नि त. सो त्यही भएर चाहिँ अब गइकन चाहिँ हल्का घुमिराखिदिउँ न भनेको हो. अन्त अब द्याट्स वाइ वी आर हेडिङ टुवर्ड्स इट. अन्त या गाइस अब हेर्दै जाउँ बाटोमा अरू के हुने रहेछ. अन्त त्योभन्दा अगाडि चाहिँ है बाइकलाई पनि अलिकति फ्युल अप गर्नुपर्ने छ किनभने अब फ्युल पनि तल नै लोमा छ. सो त्यही भएर फ्युल अप गरिहाल्छु अनि तपाईँहरूलाई फेरि पनि म है बाटोमा भेट्नेवाला छु. सो टिल देन स्टे ट्युन. सो या लेट्स गो. सो या गाइस रिसेन्टली है मैले एउटा चाहिँ ब्लग हेरेको थिएँ नि त. अन्त त्यो ब्लग चाहिँ अब पाक्योङकै थियो. अन्त पाक्योङदेखि अलिकति माथि चाहिँ एउटा भिलेज पनि रहेछ नि त. सो या गाइस हामी चाहिँ एयरपोर्ट मात्रै होइन लाइक अब पाक्योङदेखि अलिकति माथि चाहिँ एउटा भिलेज पनि रहेछ लाइक इट्स कल्ड याक्टेन भिलेज. त्यो भिलेज पनि अब एक्सप्लोर गर्छौँ होला इफ टाइम पायो भने चाहिँ है गाइस. इफ फेरि अब हामीले टाइम पाएन भने चाहिँ म तपाईँहरूलाई है मेरो अनदर भ्लगमा पनि त्यो भिलेजलाई देखाउनेवाला छु. सो हेर्दै जाउँ अब के हुँदो रहेछ. अनि या गाइस टिल देन स्टे ट्युन अन्त इन्जोय द राइड. सो या लेट्स गो. अब तपाईँहरूलाई सानोबाट अब राइडको इन्जोय पनि गराउँछु अन्त सिनहरू पनि हेर्दै जानु. सो broken. I feel like an ocean filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. अन्त गाइस यत्रो है हामीले चाहिँ अब हाफ बाटो के अरे जस्तो कभर गऱ्यो नि त. अन्त के भएछ भन्दा चाहिँ गाइस मैले है मेरो फ्रेन्ड अनि ब्रदरहरूलाई चाहिँ इन्ट्रोड्युस गर्नु नै भुलेछ. सो या गाइस वी आर इन टोटल 6 अफ देम राइडिङ टुवर्ड्स इट. अनि या 2 अफ देम आर राइडिङ रोयल इन्फिल्ड क्लासिक 350 एन्ड 1 अफ इट इज न्यू जेनेरेसन भनौँ न अन्त नेक्स्ट मोडल पनि भन्दै रहेछ. अन्त या गाइस म चाहिँ आफ्नै होइन स्मल बिस्ट विच इज ड्युक 250. सो न्यू जेनेरेसनमा चाहिँ ब्रदर नामगेल र रञ्जित चाहिँहरू चाहिँ अब राइड गर्दैछ. सो या इन अनदर इनफिल्डमा चाहिँ मेरो ब्रदर श्रेयास र
सन्दीप चाहिँ राइड गर्दैछ अनि या अनि आफ्नै म्याच चाहिँ म र एकजना गाउँको भाइ भनौँ न जग्गु भन्छ त्यसलाई चाहिँ अब हामीले प्यारो के अरे गरेर अन्त त्यसको नाम चाहिँ अब लामो के अरे छ नि त सो त्यही भएर चाहिँ हामी चाहिँ सानो भएर चाहिँ प्यारो गरेर चाहिँ जग्गु भन्छ अन्त त्यो र म चाहिँ अब राइड गर्दैछु अन्त अब हेर्दै जाउँ अब कति अब एक्साइटिङ हुनेवाला छ हाम्रो यो राइड टुवर्ड्स पाक्योङ एयरपोर्ट अन्त या टाइम पाएछ भने अघि मैले भनिहालेँ माथिपट्टि याक्तेन भिलेज भन्ने पनि जानेवाला छौँ सो गाइस हामी अब त्यस्तै होइन वान एन्ड हाफ आवर के अरे जस्तो भयो होला राइड पनि गरेको अन्त या गाइस फाइनली एयरपोर्ट जाने बाटो पनि आइपुगेको अवस्था सो या गाइस हेर्दै जाउँ अब इट माइट टेक 2-3 मिनट्स होला भित्र पस्नुको लागि चाहिँ सो या लेट्स गो अब के भन्दै रहेछ है उतानिर चाहिँ एन्टर गर्नु दिन्छ कि दिँदैन सो हेर्दै जाउँ अब कति अब के प्रोटोकल छ यो अहिले पनि फेरि है तपाईँहरूलाई यादै छ त यो कोभिडको अन्त उयो भइरहेको छ सो त्यो प्रोटोकलले गर्दा चाहिँ पस्नु दिन्छ कि दिँदैन सो लेट्स सी हेर्दै जाउँ के हुँदो रहेछ सो या होप फर द गुड गाइज सो या लेट्स गो I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. सो या गाइस भर्खर चाहिँ के भयो भन्दा चाहिँ है गाइस लाइक हामी चाहिँ अलिकति ढिलो भएछ किनभने चाहिँ टाइम राइट नाउ इज 3:30 अनि एयरपोर्ट चाहिँ लाइक 3:00 मात्रै ओपन हुँदै रहेछ नि त हो सो त्यही भएर चाहिँ हामीलाई चाहिँ भित्र पस्नु नै दिएन सो भित्र नै जानु नदिएर चाहिँ है केटाहरूको चाहिँ अब पुरा अब मुड अफ पनि भइरहेको छ अन्त बिच्की पनि रहेको छ अब हेर्दै जाउँ अरू के हुने रहेछ सो अब त्यो माथि याक्टेन भिलेज कभर गर्छु होला सायद है अन्त टाइम पनि 3:30 भइरहेको छ अब माथि पाक्योङतिर पुग्दा ओर्दा त त्यस्तै 4 बज्छ होला त्यस्तै अब के कुछ के अरे गर्दा गर्दा हेर्दै जाउँ इफ पोसिबल आई विल बी सोइङ यु द्याट लभली भिलेज होइन अन्त इफ नट देन अनदर भ्लगमा चाहिँ आई विल डेफिनेटली सो यु द्याट भिलेज सो या स्टे ट्युन अन्त या माथितिर अब जान्छौँ होइन अलिकति अब केही कुछ के अरे गर्छौँ हामी हो हेर्दै जाउँ अब के हुँदो रहेछ होइन पाक्योङ पनि अब नगएको निकै भएको छ बजार पसेर चाहिँ सोध्नु पनि पर्नेछ कतापट्टि पर्दै उयो रहेछ यो याक्तेन भिलेज भनेर चाहिँ हो सो मलाई त्यस्तो त्यो अब उयो चाहिँ याद भएन नि त गाइस के भन्छ लोकेसन चाहिँ याद भएन नि त कताबाट जान्छ भनेर सो अब हेर्दै जाउँ जानु सक्छ कि सक्दैन रहेछ सो या त्यति नै छ अन्त यति नै इन्जोय गरिदिनुहोस् होला सो या लेट्स गो अङ्कल यहाँ उयो याक्तेन भिलेज भन्ने कुन चाहिँ बाटो जान्छ यहाँबाट उकालो है हजुर ए हुन्छ हुन्छ थ्याङ्क्यु ए हजुर लेफ्टै है सबै सबै लेफ्टै Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless Sitting up I'm breathless, anxiety's infectious I feel so defenseless, betrayed and embarrassed I hate being open, I hate being broken I feel like an ocean, filled up with emotion Anger ain't a potion, rub it on like lotion I can feel it soaking, reopen, the scars have awoken I can't move on till I let go I feel so lost, never at home Need to be strong, every breath hold 'Cause I can't move on till I let go I can't move on till I let go I feel so lost, never at home Need to be strong, every breath hold 'Cause I can't move on till I let go So, guys, अहिले चाहिँ finally here at यो एयरपोर्ट देख्ने भ्यू भन्दो रहेछ अब एक्ज्याक्टली प्लेसको नाम त याद भएन बट म अलिक सोधिकन भन्छु होला तपाईँहरूलाई है अन्त यस्तो छ फाइनली एयर एट अन्त यहाँदेखि माथि गयो भने चाहिँ है
Yakten village or port there is a so time a pine and the table is no gago mati on the abayer disum yan it is a mirror sat here is it all I saw packing bazaar mesa on the packing bazaar but it's a yampany owns in all own it harinda una light you will buy harinda jizo by radio tickets abo on the mura एउटा ब्रदर चाहिँ है म सँग जो पिलन राइडर थियो ही इज हियर अनि त या यस्तो छ सीन चाहिँ हो तपाईहरुलाई हो अनि त या गाइस म तपाईहरुलाई है सानो बडा सिनेमेटिक शॉट्स पनि देखाउँछु यहाँको भ्यूहरु हो सो टिल देन स्टे ट्युन अनि त या तपाईहरु अब सिनेमेटिक शॉट्स एन्जॉय गर्नु सो या Can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong every breath, oh. Cause I can't move on till I let go. So guys, के भन्छ अब आगेहरु पनि आउँछ हरे हो on the waiting for them. अन्त हेर्दैछौँ अब के हुने रहेछ है अन्त तपाईँहरूले भर्खर है मेरो अब सानोबाट सिनेमेटिक सर्ट्स पनि इन्जोय गरिदिनु भयो होला अन्त अब जाँदाखेरि चाहिँ म तपाईँहरूलाई अर्कै अर्कै एक्स्ट्रा एङ्गलबाट सर्ट्स पनि देखाउनेवाला छु सो त्यस्तै छ अनि के भयो भन्दाखेरि चाहिँ है सबैजना आउने भयो है वी आर ब्याक हियर होइन वान्स अगेन अन्त यहाँनिर कस्तो छ कस्तो लागिरहेको छ अलिकति कस्तो छ कस्तो छ राम्रो छ कस्तो के अरे लाग्यो होइन प्लेसहरू होइन यस्तो अब ठाउँमा होइन तपाईँहरू अघि नआउने भन्दै थियो अन्त तेरो केही छ भन्नु सानोबाट भनिदिइहाल भनिदिइहाल मजाको लाग्यो जति पनि अब यो भिडियो हेर्दैछ कमेन्ट पनि गरिदिनु होला यस्तै छ अहिले चाहिँ है अब अलिकति अब टाइम राइट नाउ इज फोनले नौ एकछिन तेरो कति बज्यो हेर त कति बज्यो टाइम राइट नाउ इज फोर होला होइन अब चाहिँ एकछिनमा हामी चाहिँ होइन यहाँबाट चाहिँ अब जानेवाला सो अन्त अलिकति अब सानोबाट फोटोसुट पनि गरिहाल्छौँ अन्त यहाँ थम्बनेलको लागि फोटो पनि खिच्छौँ अन्त हेर्दैछौँ अब के हुने रहेछ है सो I can't move on till I let go. I feel so lost, never at home.